digestive जुन हामीहरु फ्रग मा पढेको छौं लाइक दैट ओन्ली ह्युमन बीइंग्स मा पनि डाइजेसन को कुरा गर्यो भने here is also digestion happen intercellular digestion या यसैलाई हामीले नाम दिन्छौं that is the word extracellular digestion यो intercellular वा extracellular digestion भन्नाले के there is the digestion takes place outside the cell. Digestion takes place outside the cell. ठीक छ यो सबै फ्रग मा पनि पढे जो जति पनि हायर ऑर्गन्स छ त्यो हायर ऑर्गन्स मा डाइजेसन हुने हो इनसाइड द सेल means intercellular digestion. The digestion takes place outside the cell. यो सेल को भित्र हुँदैन outside the cell हुन्छ र human beings are omnivorous. Human beings are what? Omnivorous. ठीक छ omnivorous means we are taking the both flesh as well as plant and its product, plants and their products. Plant र त्यसको product as well as flesh पनि लिन्छौं. That's why we are the what? Omnivorous. Omnivorous. Human digestive system लाई पनि digestive system of the human area भने यसलाई पनि हामीहरु digestive system of the human beings it is differentiated. यसलाई हामीले दुईटा पार्ट मा डिवाइड गर्छौं फ्रग मा पनि गरेको थियो एउटालाई भन्छौं हामीहरु एलिमेन्ट्री केनाल याद छ फ्रग मा पनि एलिमेन्ट्री केनाल र अर्को लिन्छौं हामीहरु डाइजेस्टिभ ग्ल्यान्ड्स ठीक छ फ्रग को पनि डाइजेस्टिभ सिस्टमलाई दुई पार्टमा डिवाइड गरेको थिए एउटा एलिमेन्ट्री केनालमा र अर्को डाइजेस्टिभ ग्ल्यान्ड्समा यहाँ पनि दुईटा पार्टमा डिवाइड गर्छौं एउटा एलिमेन्ट्री केनाल र अर्को डाइजेस्टिभ ग्ल्यान्ड्स ए मर जाके बता एलिमेन्ट्री केनाल एन्ड डाइजेस्टिभ ग्ल्यान्ड्स ठीक छ एलिमेन्ट्री केनाल भन्नाले के दिस इज द चैनल और पाथ through which food material passes during the process of digestion. Is not ये भनेको थियो एलिमेन्ट्री केनाल को डेफिनेसन त्यो चैनल और पाथ जहाँबाट फूड मटेरियल क्रॉस गर्छ ड्यूरिङ द प्रोसेस अफ डाइजेसन whatever the path or channel through which food materials passes during the process of digestion यसलाई हामी नाम दिन्छौं एलिमेन्ट्री केनाल यसलाई भन्छौं एलिमेन्ट्री केनाल भन्नाले एलिमेन्ट्री केनाल द चैनल or path through which food materials pass during the process of digestion ठीक छ जुन चैनल और पाथ बाट फूड मटेरियल क्रॉस गर्यो केही चैनल वा पाथलाई हामी नाम दिन्छौं एलिमेन्ट्री केनाल इज इट क्लियर डाइजेस्टिभ ग्ल्यान्ड भन्नाले के ऑल थिंग्स आई विल स्टडी इन द फ्रग ओन्ली फ्रग मा सबै कुरा पढेको छ हामीहरु दिस इज द सेल और टिश्यू और organ which secrete a chemical during the process of digestion कुनै पनि केमिकल सिक्रेट गर्छ त्यो मतलब छैन दैट मस्ट बी द एन्जाइमै हुनु पर्यो त्यस्तो केही पनि होइन तर यो केमिकल गएर फूड मटेरियलसँग
मिक्सअप हुन्छ ड्यूरिंग द प्रोसेस अफ द डाइजेशन त्यसलाई हामीहरु इन्क्लुड गर्दिन्छौं अंडर द डाइजेस्टिव ग्लैंड्स त्यसलाई इन्क्लुड गर्छौं के डाइजेस्टिव ग्लैंड्स मा के द डाइजेस्टिव ग्लैंड भन्नाले के द सेल हुन सक्छ टिश्यू हुन सक्छ या फेरि organ हुन सक्छ the cell tissue or organ which secretes the chemical and mixes with food during the process of digestion ठीक करेगा हैंड समय आयोजन से नहीं व्यस्त रहना चाहिए व्यस्त रहे ना टेंशन नहीं चाहिए कुछ करे तो लेके तो जाना begin Yes, sir. अब जैसे elementary canal of the human being elementary canal लाई हमें बंचो it is the complete type of the elementary canal तो elementary canal हो यो Complete type of elementary canal complete type of elementary canal complete बनाले word there are two separate opening complete बनाले कस्तो elementary canal हामीले complete भन्छौं जसमा के हुन्छ there must be the two separate opening one is meant for ingestion र अर्को हुन्छ for the egestion one is meant for ingestion र अर्को हुन्छ for the egestion the ingestion र egestion को लागि separate opening छ भने त्यस्तो elementary canal लाई हामीले नाम दिए complete type of the elementary canal तो our elementary canal extends ingestion को जुन opening छ त्यसको लागि हामीले भन्छौं mouth र egestion को लागि जुन हुन्छ त्यसलाई नाम दिन्छौं के anus ठीक है भन्नाले हामीहरुको elementary canal extend हुन्छ from the mouth to the anus यो mouth देखि सुरु हुन्छ र final that will be the anus the it यसैले यसलाई हामी भन्छौं complete elementary canal the it extends from mouth to anus ठीक छ अब यहाँबाट हामीहरु पुरै कम्प्लिट लिन्छौं भने देयर इज द वर्ड माउथ पहिला हामीलाई माउथ आयो त्यसपछि माउथ युज्ड टु बी द ओपन इन्टु द न्यारो चेम्बर भेस्टिबल त्यसपछि हामीहरु इन गर्छौं बक्कल क्याभिटी मा बक्कल क्याभिटी पछि हामी जान्छौं फ्यारिंग्स मा फ्यारिंग्स पछि जान्छौं ओइसोफेगस मा ओइसोफेगस ओपन हुन्छ स्टोमक मा स्टोमक ओपन हुन्छ इन्टु द स्मॉल इंटेस्टाइन तो फ्रॉग को स्मॉल इंटेस्टाइन में कतिवटा पार्ट थियो फ्रॉग को स्मॉल इंटेस्टाइन में हाउ मेनी पार्ट्स विकास कुमार शाह भन्न त
फ्रॉग को स्मॉल इंटेस्टाइन में कतिवटा पार्ट थियो माइक्रोफोन अनम्यूट गर त्यसपछि बोल्न याद आएन नेहा स्क्वायर नेहा के यहाँ दुईटा स्टूडेंट छ नेहा शाह नेहा भन्यो भने तिमी दुवै जनालाई भन्दैछौ नेहा स्क्वायर त्यहाँ दुईटा एकै जग्गा बस्नु परेछ थाहा भएन एउटा एउटा पार्ट दुवैजना भनिदिन्छ तब पनि भइहाल्छ नवीन थाहा भएन स्मॉल इंटेस्टाइन में देयर आर फ्रॉग में हेर्यो भने देयर आर ओन्ली टू पार्ट्स दुईटा पार्ट थियो एउटा ड्युओडिनम र अर्को इलियम ओके तर यहाँ तीनटा पार्ट हुन्छ हामीहरुको स्मॉल इंटेस्टाइन हेर्यो भने ह्युमन में ड्युओडिनम आफ्टर दैट जेजुनम and third one is the ileum duodenum jejunum and ileum then after that a small intestine open into the large intestine जो open हुन्छ large intestine मा र large intestine गएर open भइहाल्यो rectum जो कि large intestine के पार्ट हो त्यसपछि anus और anal aperture पनि भन्छौं anal canal and anal aperture to anus is it clear this much part happen into the alimentary canal of the human को alimentary canal mouth बाट start भयो anus सम्म गयो बीचमा कुन पार्ट आयो त mouth vestibule buccal cavity pharynx then after that oesophagus यो यसको डायग्राम को यो नेम हो oesophagus stomach small intestine स्मॉल इंटेस्टाइन में तीनटा पार्ट ड्युओडिनम जेजुनम एंड इलियम त्यसपछि लार्ज इंटेस्टाइन रेक्टम एंड एनस इज इट क्लियर दिस मच पार्ट हैपन इनटू द आवर एलिमेंटरी कैनाल कसैलाई केही डिस्टर्बेन्स छैन नि जून से क्लास जून में क्लास ले मने लागे गयो सिमरा कॉलेज को आ रहा हूँ जून से ओके about digestive glands में डाइजेस्टिव ग्लैंड्स में तो ह्यूमन को डाइजेस्टिव ग्लैंड हेर्छौ भने एउटा ग्लैंड हुन्छ यहाँ सैलिब्री ग्लैंड त्यसपछि हाम्रो लिभर पैनक्रियाज गैस्ट्रिक ग्लैंड्स and then after that salivary gland, liver, pancreas, gastric glands and intestinal glands. कुन एउटा ग्ल्यान्ड अब्सेन्ट थियो फ्रॉग मा यहाँ जुन हेर्दै छु त्यसमा फ्रॉग मा थिएन कुन ग्ल्यान्ड हो gastric gland साहब
फ्रॉग में एब्सेंट होने कुन ग्लैंड फ्रॉग में एब्सेंट होने कुन ग्लैंड salivary gland. There is no salivary gland. फ्रॉग में salivary gland किए ना कियो salivary gland उदय ना तो salivary gland, liver and pancreas. यो तीन टा जो glands these salivary gland, liver and pancreas. This is the digestive glands. यो digestive glands हो है ना यो alimentary canal को part में ना कि food material during the process of digestion जादे ना यहाँ वाटर जो secretion जो त्यो alimentary canal में आउट है यो alimentary canal में आउट है salivary gland, liver and pancreas ठीक है केस पची यो gastric gland and intestinal gland. These are glands also you present in the stomach. Stomach को mucosal layer में यूज तो ये ला gastric gland. केस पची intestinal gland remain into the intestine. तो यो दुवे में आया यो secretion कर सकते हैं इसलिए gland हो तर यो associated with the alimentary canal. It is associated with the word alimentary canal. ठीक है उन्हें confusion यहाँ समझ Sir, digestive gland को एक अभी pattern बने ना liver, pancreas, gastric gland, intestinal gland. Digestive gland in the human beings there is the salivary gland, liver, Yes, sir. pancreas, gastric gland and intestinal gland. जिसमें Yes, sir. salivary gland, liver and pancreas these three glands are completely digestive gland नहीं हो बना ले सभी digestive glands हो पर these digestive glands are not associated with the alimentary canal. Not associated with the alimentary canal. Alimentary. There are gastric gland and intestinal glands are associated with the alimentary canal. Usually that is the stomach and intestine. Gastric gland present in the stomach, intestinal gland present into the small intestine. Picture? Yes, sir. Now, our elementary canal को one by one part like clear कर दे जाऊं. Elementary canal. One part we are saying that is the mouth. अब क्लास 11 को याद कर मुंह धोए रहा है को सभी जना मुंह धोए रहा है तो जो No. मुंह धोए रहा है ना No. Yeah. It is the just anterior opening. It is anterior opening. Class 11 में नहीं बताएगा कि anterior opening of alimentary canal. It is an anterior opening of alimentary canal meant for ingestion. हमें को जो माउथ है it remains guarded by two movable lips. ये लाइक क्लोज करने को लगी it is guarded by two movable lips. मुझे के हैमर को जो माउथ है this is the happen your anterior opening just if you separate this both lips like separate करे बने केस पची जो opening मुझे क्यों opening ला हैमर बन जो mouth है ना तरह यो mouth like close करने को लगे हैमर उसके चर there are two lips over there and these both lips are the movable. Your lips are this is the movable. While speaking also lips are getting the different shape according to the different types of the alphabet.
we are going to be the pronouns. Yes, then हामी different alphabet pronounce गर्छौं भने त्यो बेलामा हामीको lips को पनि shape change हुन्छ, त्यसलाई हामीहरु move गर्न सक्छौं. Mouth like close गरेर दुवै lips like contact मा ल्याएर पनि हामीहरुले jaw लाई movement गराउन सक्छौं. We have this having the two movable lips. His mouth is guarded by the two movable lips over there. Picture. Then after mouth what alikati bhitra gayo bhane we will be enter into the vestibule. यो opening बाट अलिकति भित्र गइहाल्छ भने will be enter into the vestibule. Vestibule भन्नाले के जसरी यो lips र teeth यानी jaw को बीचमा जुन ठाउँ छ narrow space that is the called vestibule. जस्तै यता लियो भने cheek र jaw को बीचमा या common language मा बुझ्नु छ भने all of you I think सुर्ती खाने मान्छेलाई हेरेको छौ. Yes, sir. जहाँ सुर्ती राख्छ नि tobacco actually that is the vestibule. Yes, त्यो राख्छ कहाँ lips र jaw को बीचमा या कसैले cheek र jaw को बीचमा राख्छ त्यो राख्ने ठाउँ जुन छ that is the only vestibule. This is the vestibule. यसलाई भन्छ हामीहरु the narrow space present between lips and gums or cheeks and gums is called vestibule. ऑफिस बुला रहे थे एक दिन से तो लॉकडाउन पहले तक था लॉकडाउन कब लॉकडाउन सही है अभी निषेधाज्ञा लगल गया 1244 फिर लगे थी काज कहिए तो निषेधाज्ञा लगा के की करते निषेधाज्ञा लगा दै छै टेस्ट किस कहिए Begin. राकेश सर ने मोबाइल यूज करे छे राकेश सर ने मोबाइल यूज करे कते मोबाइल छे 26 कते दिन हाँ कहीं दिन पर लॉकडाउन में गया था बीच में शुरू 2-3 महीना बोले अब बेटा सुपेरियर लैबियल फ्रेनलम यो वेस्टिबुल मा हामीहरु के हेर्छौं वेस्टिबुल मा हेर्यो भने यो अपर लिप्स लाई माथि गर्छ भने त्यसको बीचमा मिडल मा यू कैन सी देयर इज अ फोल्ड अफ द म्यूकस मेम्ब्रेन which attach the lower surface of our middle of the upper lips with the gums. Yes, त्यस्तै लोअर लिप्स लाई पनि हटाउँछ भने यहाँ पनि के हेर्छौ लोअर लिप्स मा पनि गम्स बाट एउटा फोल्ड अफ द म्यूकस मेम्ब्रेन जसले मिडल अफ द लिप्स लाई अट्याच गरेको हुन्छ यसलाई नाम दिन्छौं हामीहरु लैबियल फ्रेनुलम. यस लैबियल फ्रेनुलम. दिस should happen. Ask to unmute. के विकास अनम्यूट गर्न खोजिरहेछौ एकछिन न हे तिमी शान्त रह म गर्दिरहेछु तिमी क्रस नगर नि म गर्दैछु यहाँबाट
सर यो जो फोल्ड अफ द म्यूकस मेम्ब्रेन जसले कनेक्ट गर्छ व्हाट ह्यापन अपर लिप्स मिडल अफ द अपर लिप्स टू द अपर गम्स यसलाई नाम दिन्छ हामीहरू सुपेरियर ल्याबियल फ्रेन्डम सुपेरियर ल्याबियल फ्रेन्डम यो चाहिँ के a fold of mucous membrane a fold of mucous membrane which connects middle of upper lips to the upper jaw is called superior labial frenulum. ठीक है कैसे हुन्छ inferior labial frenulum सेम थिंग्स हैपन अ फोल्ड अफ द म्यूकस मेम्ब्रेन यहाँ अपर को ठाउँमा लोअर लिप्स गर्ने टू द लोअर जॉ मिडल अफ द लोअर जॉ ठीक छ त्यसलाई हामी नाम दिन्छौं दैट इज द inferior labial frenulum सर ये फिगर लेबियल फ्रेनुलम का है just it is the presentation just presentation यस सर there is a one notice to you all the students of the except my one relative is here all of you write down your real name because Yadav sir is taking the attendance too attendance लिनुभएको छ त्यसैले तिमीहरु आफ्नो रियल नेम लेखेर एन्ट्री गर्ने र भिडियो अन गर्ने फेरि तिमीलाई छाडेर यस सर यो हनक गुरुङ नाम त्यही हो हनक टीआरजी के हो यो यही नाम हो कि अर्को नाम हो अब अहिलेको त टाइम पनि बढ्दैछ भोलिदेखि जसको नेममा केही यताउता आउँछ दैट इज द ग्यालेक्सी J7 यो त्यो विल नट बी आउट त्यो वेटिङ रुममा वेट गर्दै रहने यादव सर आउनुभएको छ उहाँ एटेन्डेन्स गर्दै हुनुहुन्छ ओके भयो त यो भयो के अप्पर लिप्स मिडल अफ द अप्पर लिप्स को बीचमा दैट इज द मिडल अफ द अप्पर लिप्स जुन छ त्यहाँबाट एउटा फोल्ड अफ द म्यूकस मेम्ब्रेन कनेक्ट गर्छ हामीहरुको मिडल अफ द अप्पर लिप्स लाई टु द अप्पर जॉ या गम्स मा यो अट्याच गर्छ यो फोल्ड अफ म्यूकस मेम्ब्रेन लाई हामीले नाम दिन्छौं दैट इज द व्हाट सुपेरियर ल्याबियल फ्रेनुलम सेम फोल्ड अफ द म्यूकस मेम्ब्रेन हुन्छ इन द वेस्टिबल जसले कनेक्ट गर्ने हो हामीहरुको लोअर लिप्स लाई कनेक्ट गर्छ एन्ड यसलाई नाम दिन्छ हामीहरु इन्फेरियर ल्याबियल फ्रेनुलम यसलाई भन्छौं इन्फेरियर ल्याबियल फ्रेनुलम आफ्टर दिस यसपछि
Vestibule પછી will be enter into the buccal cavity. यस પછી enter गर्छ हामीहरु कहाँ buccal cavity. Buccal cavity. In the buccal cavity, if you see, it is saying this is the welcome sir. Buccal cavity. The buccal cavity में के छ this is the wide space. This is the wide space जसले हामीहरु मुखलाई ओपन गर्यो भने त्यसपछि जुन वाइड स्पेस हामीहरु हेर्छौं यसलाई हामी नाम दिन्छौं buccal cavity. यसलाई भन्छ के buccal cavity. यसमा के हुन्छ माथि जुन हामीहरु अहिले पनि तिमी टंग उठाएर माथि जहाँ टच गर्दै छौ त्यसलाई भन्छ हामीहरु palatine. The upper boundary of the buccal cavity used to be the formed by the palatine. यो palatine ले बनाउने हो. Lower यहाँ by the throat हुन्छ, lower by the throat, और दुवै साइड र lateral side area भने the our jaws are there. Yes, यो जुन छ this is the form the boundary of the buccal cavity. जसले टंगलाई माथि उठाएर टच जहाँ गर्दै छौ त्यहाँ माथि उठाउ र जुन स्ट्रक्चरलाई हामी टच गर्दै छौ त्यसलाई भन्छौं palatine. त्यसले बनाउने हो upper boundary of the buccal cavity, lower by the throat, तल throat मा जान्छ pharynx भन्दा अगाडिको पार्ट हुन्छ र that is the lateral side area भने so there will be the gums. Okay, and यसलाई नै हामी भन्छौं buccal cavity. So this is the word, the wide space bounded upper by palatine, lower by throat, and lateral by gums is called buccal cavity. यसलाई हामी नाम दिन्छौं buccal cavity. ठीक छ, यसलाई नाम दियो के buccal cavity. This is the wide space happened. You upper by the palatine, lower by the throat, and lateral by the gums. यसलाई भन्छ हामीहरु there is the buccal cavity. यहाँ हामीलाई स्ट्रक्चर पढ्नु छ buccal cavity मा के do the study about the palatine, we do the study of the tongue, and we do the study about the teeth or tooth. ठीक छ, buccal cavity मा यो तीनटा स्ट्रक्चरलाई हामीले डिटेल स्टडी गर्नु छ. एउटा palatine, एउटा tongue र अर्को tooth. Is it clear? अब 2 मिनट बाकी छ, डायग्राम बनाउन मिल्दैन. यहाँ सम्म राखा आज क्लास. भोलि विल बी जस्ट डिस्कस अबाउट द palatine र tongue मा. ठीक छ Sir. Notes all of you have to take the from the nepeducation.com वाटर नोट्स लिहाल्ने. nepeducation.com मा क्लास 12 को पूरे नोट्स राखेको छ, त्यहाँबाट नोट्स लिने. लिंक म दिइहाल्छु त्यो मेसेन्जरमा. Okay, all of you have goodbye. Have a great day. Thank you, sir.